Yeah, nah. अब जो मुझे अंदर आया चु, जीरा पाउडर आयो चे हो, अने इसमें चे मो थोड़े तेल लगाऊं चु यो चे अगी खाने का परमात्मा तेल लो मस्टर्ड ऑयल हो अंते लगा अहिले चाहिँ भने मैले अचार बाइमा पनि हालिसकेँ अन्त चाहिँ मैले तिल पनि लगाएँ तिल चाहिँ त्यति भएको छ होइन अन्त अहिले हेर्दा चाहिँ यो एकदम दामी हेलो एभ्रिवान टास्टीले फ्यापुलो वेलकम ब्याक टु माई च्यानल रिस्पिना सपाक्रिम ब्लग्स वहाँ चाहिँ म सानो मिनी ब्लग ल्याएर आएको छु होइन अन्त त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ म चाहिँ लप्सीको अचार बनाउनु गइरहेको छु होइन म चाहिँ फर्स्ट टाइम अचार बनाउनु जाँदैछु अन्त मलाई चाहिँ अब त्यस्तो अचारहरू बनाउनु पनि आउँदैन होइन तर म बनाउँछु भनेर सोचेँ होइन अन्त लप्सीको अचार चाहिँ अमिलो पनि हुन्छ है मिठो हुन्छ भनेर सोचेँ अन्त चाहिँ अहिले सिजन पनि छ त्यही भएर बनाउनु पऱ्यो भनेर चाहिँ मैले लप्सी ल्याएको थिएँ अन्त चाहिँ त्यसको चाहिँ अचार बनाउनु गइरहेछु होइन अन्त तपाईँहरूलाई पनि सानो भिडियो सेयर गर्नु पऱ्यो भनेर सोचेर चाहिँ मैले बनाएको होइन सो मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला मन पऱ्यो भने होइन अन्त फेसबुक पेजलाई पनि फलो गरिदिनु होला अन्त चाहिँ म अब बनाउँछु है कस्तो लाग्छ तपाईँहरूलाई प्लिज कमेन्ट पनि गरिदिनु होला तर मलाई अब त्यस्तो प्रोपरली त अब बनाउनु आउँदैन होइन तर पनि अब मेरै स्टाइलमा बनाउँछु म चाहिँ हो अब कस्तो हुन्छ तरै पनि तपाईँहरूलाई सेयर गर्छु म भिडियो सो हेर्नु होला टिल दि एन्ड चाहिँ मैले लप्सीलाई बोइल गरेको थिएँ होइन हल्का अन्त चाहिँ यहाँनिर राखिरहेको छु बोइल गरेको हो चाहिँ मैले तेल खारेको छु यो चाहिँ परमात्मा तेल हो सो यसलाई खारेर चाहिँ यहाँ राखेको छु होइन चाहिँ मैले तोरी भुटेको छु हल्का तोरीसँग चाहिँ मैले खुर्सानी पनि भुटेको छु तिन चार पाँचवटा होला होइन अन्त यसलाई चाहिँ म ग्राइन्ड गर्छु मिक्सीमा अन्त हल्का खस्रो खस्रो खालको राख्छु आधी मसला चाहिँ मेरो पिसेकै छ होइन अन्त यति मात्रै म फर्स्ट पिस्छु होइन त्यहाँदेखि चाहिँ म लगाउँछु सो हेर्दै गर्नु होला यसलाई पिसेँ है त्यस्तो मिन चाहिँ पिसिनँ हल्का खस्रो खस्रो राखेको छु मैले चाहिँ यो चाहिँ हो म चाहिँ यहाँनिर अब लप्सी लगाउँछु हो यहाँ ठुलो बोलमा लप्सी लगाएँ होइन लप्सी लगाउँछु यहाँ अघि ग्राइन्ड गरेको तोरी र के अरे खुर्सानी हो यो म यहाँ लगाउँछु होइन अब चाहिँ म यहाँ लगाउँछु जिरा पाउडर हो यो चाहिँ हो यो हो धनिया पाउडर हो यो धनिया पाउडर अन्त यो चाहिँ हो तिखालाल लगाउँछु हो तिखालाल हो यो चाहिँ आफूलाई जति पिरो खानु मनपर्छ हो त्यही अनुसार चाहिँ मैले लगाएको हो स्वाद अनुसार नुन लगाउँदैछु मैले यहाँ हो अनि यसमा चाहिँ म थोरै तेल लगाउँछु यो चाहिँ अघि खारेको परमात्मा तेल हो मस्टर्ड ओइल हो अन्त यसलाई चाहिँ म हल्का यहाँ लगाएर मिक्स गर्छु
किनकि चाहिँ यो मर मसलाहरू मजाले यसमा चाहिँ मिक्स होस् भनेर अन्त चाहिँ म चाहिँ यसलाई चाहिँ मजाले हातले नै मिक्स गर्छु हो अहिले चाहिँ भने यो रेडी भइसक्यो मैले चाहिँ सिम्पल तरिकाले बनाएको छु होइन अन्त यो कस्तो हुन्छ बादमा है राम्रो अब तपाईँलाई म यसको बादमा चाहिँ म यसको तपाईँलाई रिभ्यू भन्ने छु होइन अन्त यो चाहिँ अहिले हेर्दा नै खाउँ खाउँ लाग्दो होइन यस्तो टेस्टी मिठो बनाइरहेको छ तर मेरो बनाउने तरिका चाहिँ यति नै हो सिम्पल वे होइन मैले तपाईँले अब बोतलमा हालेर पनि देखाउँछु बट्टामा हालेर पनि है सो हिँड्नु होला अहिले चाहिँ भने मैले यहाँ रेडी गर्दा पनि है यहाँनिर मैले बहीमा लगाउँदैछु अचार हेर्नुहोस् यस्तो दामी थिएछ यो चाहिँ हो त्यहाँदेखि चाहिँ मैले हाल्दैछु हो अहिले चाहिँ भने मैले अचार बहीमा पनि हालिसकेँ अन्त चाहिँ मैले तेल पनि लगाएँ तेल चाहिँ त्यति भएको छ होइन अन्त अहिले हेर्दा चाहिँ यो एकदम दामी देखेछ खाउँ खाउँ लाग्दो होइन सो यसको म अब यो भइ खाने बेला भइसकेपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन कस्तो भएछ भनेर होइन अन्त तपाईँहरूलाई पनि अब मैले अचार बनाएको कस्तो लाग्यो है अन्त मैले चाहिँ अहिले अचार पनि बनाइसकेँ होइन तपाईँहरूलाई मेरो अचार बनाउने तरिका कस्तो लाग्यो होइन प्लिज कमेन्ट गर्नुहोला होइन मैले चाहिँ फर्स्ट टाइम बनाएको अचार सो कस्तो हुन्छ मलाई पनि थाहा छैन तर म यो बनिसकेपछि बादमा तपाईँहरूलाई देखाउने छु होइन यो अचार कस्तो अब भयो कि भएन भनेर सो अहिले चाहिँ मैले अब जस्तो जस्तो मैले बनाएको छु होइन तपाईँहरूले पनि हेर्नुभयो है कस्तो लाग्छ प्लिज कमेन्ट पनि गरिदिनु होला अन्त मेरो फेसबुक पेजलाई फलो गरिदिनुहोस् सो थ्याङ्क यू फर वाचिङ गाइस बाई सी यू नेक्स्ट भिडियो